हामी पनि मान्छे हो, गरिब भए पनि उनीहरू पनि धनी भए पनि उनीहरू नि भयो सरकारको जागिर खाइ भन्दैमा लुटलाट पारेर त्यो पोखेर हिँडे ठाउँबाट त आज लडेको त अति चित्त दुखेको छ मलाई। म भैसेर बसेर अनि अगाडिपट्टि भैसेर राखेको टिपेर लग्या भएदेखि मलाई त्यस्तो नि थियो। म हिँडिरहेको ठाउँमा त लानै पाइँदैन नि, बोकेर ल अहिले यहाँ बाटोमा पनि बोकेर मैले केही सामान लगाएँ भने आएर खोजेर त लानु पाइँदैन नि, त्यो नियम कानुन त सरकारले गरेको छैन नि। झोलामा सामान लिएर म हिँडिरहेको ठाउँमा दुईजना आएर यस्तो गरी खोसेर त्यो झोला भित्री पलाटी चाहिँ च्यातेन, बेचेको होइन हिँडेको थिएँ म, उता धन लाथेँ म बोकेर हिँडेको ठाउँमा यस्तो दुईजना आएर झ्याप्पै पारेर समातेर हात पनि मर्केको जस्तै भइरहेछ हात पनि, अनि त्यहाँबाट ज्वरो आइरहेको थियो मलाई, अनि औषधि पनि त्यहीँ नि छ मेरो, औषधि पनि त्यहीँ छ, लाउने पनि त्यहीँ छ, खाने औषधिहरू सबै त्यहीँ नि छ, त्यही झोलामै दिउँसो खानुपर्छ भनेर त्यहीँ झोलामै हालेको थिएँ। पैसा त बनाएको थिएन, कति छ खुजुर पैसा सबै त्यहीँ हालेको थिएँ। हामी अब यस्तो दुखेदाखेलाई उहाँले भोट, अब हामी गाउँमा खर्च गरिकन हामीले भोट दिन जा गयौँ होइन, अब दुख्दाखेरि हामीलाई त दिएको छैन नि खर्च, हामी ऋण गरी गरिकन हामीले भोट हाल्थ्यौँ, अहिले जितेर अहिले गरिब जनतालाई अब बाटामै नगरपालिकाले पिटेर मारे पनि उसलाई त छैन, छ त छैन, हामी त ल मर्छौँ, हाम्रो सानसानो भुराहरू छन् त्यो भुराहरूले हाम्रो त्यहीँ रुँदा रुँदा त्यो बाटामै मर्छन्, अनि त्यहाँ अब हेर्न आउने को त भाले नि हेर्न आउने होइन भनेदेखि अब त्यो बच्चा मरे मरे भन्नु नि त हाम्रो त्यो भुरालाई कसले आना दिन्छ, अब ल अहिले तिर्न सक्छ भनेर कसैले एक चेयर ला त खा भन्दैन, अब भोक लागेर थिएँ पिक्लिक पिक्लिक अब खाना नपाएपछि त मर्न परिहाल्यो नि, त्यहाँभन्दा चाहिँ यहाँभन्दा चाहिँ राम्रो बालेन आएर पनि नि यति गरेको छ कि गरिबलाई जब गरिबलाई मार्नलाई नै बालेन आएको हो, बसोबासो भन्नु दुनियाँको बसोबासै उठाएको छ, हुनेको त हुने भइहाल्यो नहुनेको त कहाँ गएर, अब दिउँसो त घाम लाग्छ यहाँ बाटामा बस्यो राति हामी कहाँ जाने, अब केही छैन, अब पैसा भए यसो पसलतिर गएर खानु पैसा छैन, अनि रोई रोई बढ्नु परेन, हामी हामीलाई रुवाएको भल हुन्छ हुँदैन, ऋण गरेर त 4-5 हजारको सामान हालिन्छ, त्यही सामान अब लगिदिएपछि हामी रातादेखि रोएर बढ्नु परेन रुनी, अनि त्यो बच्चाहरू अब हामीलाई देखेको छैन, अब उनीहरू पनि सँगसँगै होला न बाटामै यस्तो बिचाली होला, कुनै उहरू बाउलाहरू आउला ओर्ला हामीलाई कुटेर मार्दैला, हाम्रो हेर्ने को छ र, अनि धन भए पो हामीलाई हस्पिटलमा लान्छन्, हाम्रो धनसँग केही छैन, हामीले खाना त पाउँदैनौँ, अनि त्यहाँबाट हामीलाई कसले उपचार गर्छ र कसले के गर्छ, बालेन आएर यहाँसम्म गरेर हामीले गएर नि ऋण गरी गरी हामीले गाउँमा गएर भोट हालिदिउँ, यस्तै गरिब भए पनि भोट हालेर आज आएर हामीलाई यस्तो बिचाली पारेको छ, पारिदिएको छ ऋण गरी गरी सामान ल्याएर हालेर यसो लन्त गरी खायो भनेर साथीभाइले अलिअलि अलि गरेर हालिदिएर जम्मा पारेर गरेको, अब यस्तो गरेर सब भोलिदेखि हामी गएर कि त हाम फालेर मर्नै पऱ्यो कि त खाना नपाएर मर्नै पऱ्यो, दुई थोकमा हुनै पर्छ हामी, अनि त्यहाँ हामीले नि भोट दिएर जितेर आज हामी नै रुन पऱ्यो भनेदेखि के काम लाग्यो र, केही पनि छैन, अबदेखि अबदेखि जुन उठ्यो भने यस्तै गरेँ भने मैले ऋण गरेर गएर र 2-3 हजार लाग्छ घरमा जाउ, अब गाडी भाडा गाडा खाजा खानु पऱ्यो, बुवालाई बच्चाहरू छन् त्यो भुराहरूलाई खुवाउनु पऱ्यो, त्यसो गरी गरी आएर भोट जितेर आएर त आज हामी नै मुटु फुटाएर रुन पऱ्यो भने के काम लाग्यो र, र यस्तो गरी मुटु फुटाएर उसले जितेको जितेको केही काम लाग्दैन, हामीभन्दा दहदार अहिले सुख पाए पनि पछि त रुनै पर्छ बाले पनि, छोराको टाउको अस्ति पागलै जस्तो भयो, पाटनको औषधि खुवाएको छ अहिले मेरो बच्चालाई, यस्तो दिमागै कस्तो के अरूले भन्ने कुरा के भन्यो हो थाहा नै नपाउने, अनि आफू पनि मैले के भने भन्ने नभने, अनि किताब यसरी पढाउँ भन्नु किताब त्यसै आउस्याप हतहत खाल्दिनँ, 4-5 महिना जति भयो होला त्यस्तो भएको, अनि अनि राति 12-1 बजे नै उठेर हिँड्दिने, अनि त्यहाँ रातभरि म जागजागिन बस्नुपर्ने, अनि मैले बच्चालाई औषधि गर्ने कि के गर्ने अरे त्यही न सबै राम्रो लाग्दैन, अनि अब
दिदी को छोरी अलिअलि छैन घरमा पनि कमाइ पनि छैन खेतीपातीबाट गरौँ त्यो पनि छैन त्यही हो कहिले कहिले काम गर्ने त्यही अनि त्यहाँबाट चामल किन्ने लिउने खाने त्यति नै हो घरमा पनि एउटा केही छैन जब जिमी छैन भने त्यही घरेलु छ त्यति मात्र भएर के गर्नु रोड पराग अनि मास अनि कपड फाइल होइन मैले झोलामै राखेर गरेको झोलैसँग टिपेर लगेको आज फुटपाथमै त्यही प्रतीक्षा निरी नै बसेको गर्थेँ उता पारी पर पुगेको थिएँ मैले हातैबाट खोसेर लानु पाइँदैन बसेको ठाउँबाट उठाएर लगेँ भाइ मलाई पनि चित्तै बुझ्थ्यो हो मैले यसरी बसेर बसेको ठाउँमा मलाई लगेको भनेर चित्तै बुझाउँथेँ आज त हातैबाट झन् हात ऊ भएको थियो झन् हातै यस्तो गरेर कस्तो बलियो नयाँ झोला थियो त्यो झोलै च्याति च्यातिन गरेर एउटा केटा एउटा केटीले आएर अनि च्यातेर लगेको अन्त भुइँमा खसेको थियो भुइँको खसेको पनि टिपेर लगेको छ आज बिहान त्यही 150 जति भएको थियो त्यति हो त्यहाँ भएको थिएन पैसाको थैली पनि त्यहीँनिर छ त्यो खुजुरा पैसाको 5-10 त्यही झोलामै मै हालेको थिएँ त्यहीँ त्यो चुरोटमै हालिरहेको थियो एक कारण पानी लिएर बेच्यो भने त हामीलाई भरे भोलि लैजाउँछ नि अलिकति केही केही हाल्नु पानी चाहिँ दिन्थ्यौँ भनेर भनेको सामानै आएको छैन भनेर अनि अब के गर्नुहुन्छ त भोलिदेखि अब के अब जब फेरि अब ऋण गरेर हाल फेरि लगिदिइहाल्छु के गर्नु अब कसरी चल्छ त गुजारा छोरा छ अब साथीभाइहरूलाई भन्नु पऱ्यो अनि अलिअलि गरेर अनि अब शुक्रबारसम्मलाई चाहिँ हाल्नु पऱ्यो अनि शनिबारमा चाहिँ अब साथीहरूसँग मिलेर पसलतिर गर्नु पर्ला सफा त गरेको हो ठिकै छ हामीलाई कहीँ अब पसलहरू अलिक सस्तो मिलाएर गर्नुपर्छ अब 40-50 हजार भन्छन् सटरलाई हामी त्यत्रो सटर अब 3-4 हजारको सामान हाल्न सक्दैनौँ हामी अब 50-60 हजारको 30-35 हजारको सटर लिएर हामी गर्न सक्दैनौँ कि उनीहरूले एउटा दिलाउनु पर्छ लु यो ठाउँमा गरी खाओ तिमीहरूको अब लगनी पनि छैन केही पनि छैन बाल बच्चा कसरी हुर्काउँछौ त तिमीहरू को अब भारी बोक्ने उमेर पनि छैन रोगी कोही रोगी हुन्छौ त्यो रोगीहरूले भारी बोकेर खान सकिँदैन भन्ने त्यो दिलाउनु पऱ्यो नि त होइन भनेदेखि त हामीले कसरी गरेर खाने अब ठुलै आम्दानी भए पो हामीले ठुलै खर्च लाएर अब त्यो दिनको 100-150 बस्छ त्यसकै आम्दानीले लगानी गरेर भोको पेट भोको भोको बसेर पनि हामीले गर्नु परेको छ अनि ठुल्ठुलो लगानीमा हामी जान सक्दैनौँ त्यो बाटोमै नबसी के गर्ने हो हामीले त्यो उनीहरू आउँदा नभागे भने यहाँबाट देखेको हो त्यो पहरसम्म नै भागेको मेरो हातैबाट खोसेर लग त्यही भएर मलाई आज साह्रै चित्त गाउँ जानु छैन त गरिखाने ठाउँ छैन कहाँ गएर गरिखाने नि अब आउने खेती भए त हो गरौँ घर मात्रै बसेर त हामीले हुँदैन हाम्रो बालबच्चा पाल्नु पऱ्यो गाउँमा अब बिजनेस गर्ने ठाउँ छैन अब भनौँ न 12-13 महिना जेलमा पनि गरौँ भने नि हाम्रो गाउँघरमा काम हुँदैन अनि त्यो भनौँ एउटा झुकुटीमा मात्रै बसेर हामीले त के खाने हामी जान्छौँ घर त किन खेतीपाती टन्न भएदेखि त त्यो खेतीपातीलाई किन हामी बिगारेर यस्तो गरी बनाउनु भने अब दिसाग रोपेर खाने ठाउँ छैन अनि त्यहाँ घरमा मात्र बसेर हुँदैन बालबच्चा हामी त ल भोकै बसौँला हामी त मरौँला त्यो बालबच्चाको त भर्खरको उमेरकोहरू छन् अलिकति हुर्काइदिनु पाए त अब उनीहरू जेल पनि गर्दा खान सक्छन् अनि यिनीहरूले अनि हो कि त्यहीँ त्यहीँनिर यिनीहरू यस्तो गर्न यस्तो गर्ने नि हो भने त्यहाँ तिन ऊ एकजनाको एकजनै बसेर र हो अब कसैले राख्नु नदिने भनेर अनि संसार एकजनाको एकजना ड्युटी चाहिँ बस्नै पर्छ होइन भने यस्तो गरेर एउटाको मात्रै लगेर धनी त धनी नै छन् कति कति घर हुने घर किन्ने अरू त्यहाँ व्यापार गरिरहेका छन् मेरो त केही पनि छैन बासै मागेर बसेको छ जो चाड भएर अब दिउँसो त्यहाँ बसौँ ल बेलुका त बास चाहिएन अनि त्यहाँबाट त्यो लौ नबसौँ अब राख्नु हुँदैन भनेर हो काठमाडौँ आएको त भइसक्यो 10-15 वर्षै भइसक्यो यस्तै गरेर खाथेँ सीतापालमा पहिला मैले फालफुल व्यापार गर्थेँ त्यहाँबाट कोठापाल तिर्न नसकेर अनि यहाँ दाई घरमा आएर बसेको अनि दाईले ल यहीँ गरी खा नि त भनेर अनि
म यही बसिराखेको छु। अनि त्यहाँबाट कहिले कहिले रासनहरू यसो भयो भने मैले पनि हाल्छु, नभए पनि दाइहरूले पनि पालिरहेको छ मलाई। लकडाउन भयो, लकडाउन भएपछि म उसमा दिदी घर घर बस्यौँ, दिदी घर घर बसेँ आएर कोठा बाल्तिन सकिनँ। अनि त्यहाँबाट अपरेसन भयो, त्यहाँदेखि त्यति त्यति ऋणहरू पेटको आन्द्राको अपरेसन गरेको छ, अनि अर्थ काम गर्न सकिनँ। त्यही कारणले मैले यस्तो बाटोमा राखेर गरेको। एउटा छोरो छ, एउटा छोरो अन्तै दिदीको छोरीहरूले पढाइदिएको छ, छोडेको होइन। उसले कमाएको नदिने, केही पनि नगर्ने, आइज भने चाहिँ घरमा केही पनि छैन। अलिकति जग्गा थियो, त्यही पनि डोजरले सबै बाटो आउँदाखेरि लगेको छ। घरमा पनि दुई जेलै गरेर खानुपर्छ, अनि यहाँ आएर म बस्छु। केही पनि छैन घरमा पनि, अनि के गरी खाने? अनि यहाँ आएर यसो, अनि यसो गरी व्यापार गरेर नखाए हामीले के गरेर खानु थियो? कमाएको पनि नदिने, उसको पनि एउटा हात दाहिने हात राम्रोसँग चल्दैन। अनि त्यहाँबाट त्यत्तिकै अब काम गर्न सके गर्ने, नसके त्यत्तिकै हलेर बस्नुभएछ। मैले गरेँ, भारी पनि बोकेँ। सक्दाखेरि त अब अहिले चाहिँ अपरेसन काले नै हुँदैन बोक्नलाई, अनि अब बुढेसकाल लाग बोक्न गर्न पनि सक्दिनँ। अनि त्यहाँ त अहिले बाबु बच्चा पढ्दैछ, अनि त्यहाँबाट अब अरूहरूलाई सहयोग माग्छु पढाउनलाई। बाह्रसम्म चाहिँ मैले नै काम गरेको थियो, चितपाइलक चोकमा गर्थेँ मैले, त्यहाँ छोडेँ। कोठापाल तिर्न सकिनँ, अनि दाइहरूले यहीँ आएर बस हाम्रै घरमा भन्नुभयो। अहिले यहीँ दाइले राख्नु भइरहेछ, बसिराख गर्नु पर्दैन, तैँले कमाउनु सक कति सक्छ त्यति कमा भनेर भन्नुभएछ।